नमस्कार साथीहरू, मिन्स क्रिएसन च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ पोर्टफोलियोलाई चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ लिएर चाहिँ आएको छु। यसभन्दा अगाडि पनि तपाईहरुले चाहिँ दुईटा पार्ट हेर्नुभयो होला भने चाहिँ मैले अपेक्षा गरेको छु। आजको तेस्रो पार्ट हो र तेस्रो पार्टमा चाहिँ मैले चाहिँ मेरो स्टकबाट चाहिँ पोर्टफोलियो कसरी बनाउने भन्ने कुरा चाहिँ म देखाउन गइराखेको छु। यसको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ मेरो स्टक एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले गुगल प्ले स्टोरमा जाउँ। त्यसपछि प्ले स्टोरमा गइसकेपछि तपाईले चाहिँ यहाँ सर्च गर्नुहोस् मेरो स्टक भनेर। यहाँ मेरो स्टक सुरुमै देख्नुभयो। त्यसपछि अर्को यसको पुरानो भर्जन पनि यहाँ देखिएको छ। यो जम्मा 1K चाहिँ डाउनलोड भएको छ। यो भन्दा पनि तपाईले चाहिँ यो 100K डाउनलोड भएको छ। यो हेर्नुहोस् सुरुमै आएको छ। यो सबिन पौडेलको। अब यसमा चाहिँ अलिकति डिटेल हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ मेरो स्टकमा चाहिँ यहाँ क्लिक गर्नुहोस्। गरे पछाडि चाहिँ 3.5 स्टार रेटिङ पाएको छ। अरु कुराहरू छ। अब यसलाई चाहिँ तपाईले चाहिँ इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरिसकेपछि तपाईले चाहिँ यहाँबाट ओपन गर्नुभएको पनि हुन्छ। जुन मेरो चाहिँ ओपन अप्सन आउँदैछ। तर म तपाईहरुलाई चाहिँ यसको चाहिँ बाहिर आइकन कस्तो हुन्छ म त्यो देखाउनको लागि बाहिरबाट चाहिँ म चाहिँ ओपन गर्नेछु। यहाँ आइसकेको छ मेरो स्टक भनेर चाहिँ तलपट्टि चाहिँ इङ्ग्लिश छ र यसमा चाहिँ म क्लिक गर्छु। यस्तो खालको इन्टरफेस आउँछ। एलो गर्नुहोस्। मेरो स्टकलाई चाहिँ तपाईको कन्ट्याक्ट डिटेलहरु चाहिँ एलो गर्नुहोस् र चाहिँ फोटो मिडिया फाइलहरुलाई चाहिँ एलो गर्नुहोस्। यहाँ गरिसकेपछि यसको थुप्रैवटा चाहिँ अप्सनहरु छ है। तपाईले युज गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ पोर्टफोलियो बनाउने भने चाहिँ यहाँ मेरो पोर्टफोलियोमा चाहिँ क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ चाहिँ तपाईले चाहिँ कोड राख्न पर्ने हुन्छ। तलपट्टि दिएको छ डिफल्ट कोड 0000 चारवटा 0 र तपाईले चाहिँ यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ चेन्ज गर्दिन, म यतिकै राख्छु र यसमा चाहिँ चारवटा 0 राखौं। ल राखिसकेपछि यसले गाइड पनि गर्छ है। टच द एरिया एट द टप अफ राइट टु लन्च भनेको छ। यहाँ क्लिक गरौँ। गरिसकेपछि तपाईको यस्तो खालको आएको छ है। अब हामीले चाहिँ अब के कति किनेका छौं हैन, आइपीओ हो कि सेकेन्डरी हो कि बोनस हो कि राइट हो कि त्यसमा चाहिँ त्यो अनुसार चाहिँ हामीले राख्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ चाहिँ टपतिर चाहिँ राइटतिर चाहिँ प्लस साइन देखेको छ। त्यो प्लस साइनमा चाहिँ क्लिक गरौँ। गरिसकेपछि यहाँ चाहिँ कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। कम्पनीको लागि चाहिँ मैले के गर्छु, यहाँ चाहिँ सुरुमै रहेछ आरम्भ चौतारी भनेर म यतिकै क्लिक गर्छु। नम्बर अफ सेयर मैले र्यान्डम गर्छु। यो जस्ट तपाईहरुलाई देखाउनको लागि मात्र। र बाइङ प्राइस भनेको चाहिँ मैले समथिङ राखेँ। यसलाई चाहिँ 1050 भनेर राखेँ। त्यसपछि यहाँ प्राइमरी सेकेन्डरी बोनस भनेको छ। यदि तपाईले चाहिँ अब तपाईको आइपीओ हो भने प्राइमरीमा क्लिक गर्नु पर्यो। सेकेन्डरीमा चाहिँ किन्नु भएको भने सेकेन्डरीमा क्लिक गर्नुस्। यदि बोनस हो भने बोनसमा क्लिक गर्नुस्। म यहाँ सेकेन्डरीमा क्लिक गर्छु। त्यसपछि चाहिँ के गर्ने, यहाँ एड गर्ने। ल त्यसपछि तपाईले चाहिँ भन्नु होला मैले चाहिँ आरम्भ 14 तारिखको छ एउटा 1050 मा किने अनि अर्को 1100 मा किने, कसरी गर्ने भन्नुभयो भने चाहिँ अब 1050 को मैले राखिसके। मैले चाहिँ 1150 को चाहिँ के अरे 11 को चाहिँ फेरि राख्छु यहाँ आरम्भ 14। अनि त्यसपछि यसमा 200 किता गर्छु एक्जाम्पलको लागि। त्यसपछि बाइङ प्राइसमा चाहिँ मैले 1133 मा किने रे भनेर चाहिँ यसरी एड गर्न सके। र तपाईले यसरी एड गर्न सक्नुभयो। यो सेकेन्डरी भयो। ल प्राइमरी अथवा आइपीओ को लागि के गर्ने त? अब त्यसको लागि चाहिँ मैले गर्छु जस्तो एक्जाम्पल निफ्रा भनेर गर्छु है। त्यसै नम्बर अफ सेयर 50 किता। अनि चाहिँ यहाँ के गर्छु, प्राइमरीमा क्लिक गर्छु र एड गर्छु। के अरे सरी, यहाँ बाइङ प्राइस भनेको छ। बाइङ प्राइस भनेको चाहिँ आइपीओ को प्राइस जसोको 100 मा आउने गर्छ। अब यो चाहिँ 100 मा गरे, मैले एड गरे, यो पनि भयो। त्यसपछि फेरि चाहिँ मैले चाहिँ अर्को चाहिँ बोनसको लागि देखाउँछु। मानिलिऊ मलाई चाहिँ सानीमाको चाहिँ बोनस आयो। कति छ, नम्बर अफ किता भनेको चाहिँ 10 किता आयो। बाइङ प्राइस तपाईले चाहिँ यहाँ 0 राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ बोनस गर्नुस् र त्यसपछि चाहिँ मुनिपट्टि चाहिँ न्यू ब्रोकर रेट र ओल्ड ब्रोकर रेट भनेको छ। हामीलाई न्यू ब्रोकर रेट नै हो एड गर्ने र यसरी चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ हामीले मेन आफ्नो पोर्टफोलियो हेरौँ। ल हेर्नुस् है, यस्तोमा चाहिँ अब यसलाई चाहिँ एकचोटि रिफ्रेस गरिदिनुस् किनभने चाहिँ आजको प्राइस अनुसार चाहिँ एडजस्ट होस्। ल हेर्नुस् है,
यसमा चाहिँ सबैभन्दा चाहिँ के अरे पहिला चाहिँ माथि चाहिँ मेरो पोर्टफोलियो भयो। अब रिफ्रेसको लागि चाहिँ यहाँ चाहिँ रिफ्रेस साइन छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस पछाडि मिति देखेको छ मेरो पोर्टफोलियोको मुनि। आज 26 अगस्तको चाहिँ मिति देखाइरहेको छ। अहिले चाहिँ अघि 3 बजेको चाहिँ प्राइस छ र टोटल सेयर भनेको छ 310 किता। टोटल इन्भेस्टमेन्ट भनेको चाहिँ 11,100, 1,10,000, लाख 2,83,718 र टोटल वर्थ भनेको चाहिँ 4,37,369 भनेको छ। त्यस पछाडि अहिलेसम्मको प्रफिट लस भनेको चाहिँ 1,53,651 भए तापनि तर तपाईँले चाहिँ किन्दाको बेच्दाको अनेक चाहिँ कमिसनहरू हुन्छ, त्यो चाहिँ यसमा जोडेको छैन टोटल वर्थमा, टोटल प्रफिटमा। र तलपट्टि आएको छ नेट प्रफिट लस भनेको चाहिँ आजको दिनसम्म यदि तपाईँले चाहिँ किन्दा बेच्दा लगायतको कमिसन यो त्यो सबै कटाउने हो र ट्याक्सहरू सबै कटाउने हो भने तपाईँलाई चाहिँ नेट प्रफिट भनेको 1,44,265.17 पैसा हुन आउँछ। र तपाईँको चाहिँ अहिलेसम्मको टोटल अब भनौँ न के अरे बोनस कमिसनहरू यो त्यो लगायत कटाउने हो भने तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ नेट एसेट कति हुन आउँछ। तपाईँले सबै बेचबाच गर्नुभयो र चाहिँ अगाडि के भयो भने चाहिँ तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले टोटल इन्भेस्टमेन्ट तपाईँको 2,83,718 र नेट प्रफिट भनेको चाहिँ 1,44,265 यो जोडेर तपाईँको जति आउँछ त्यो नै तपाईँको चाहिँ नेट एसेट अथवा तपाईँको चाहिँ हातमा पर्ने रकम हुन आउँछ। अब त्यसको लागि चाहिँ अहिले चाहिँ मैले चाहिँ यो अनुसार हेर्ने हो भने कति हुन आउँछ भन्दाखेरि 4 लाख त्यस्तै 3-4 हजार आउँछ होला। यसरी भयो। त्यस पछाडि तल हेर्ने हो भने मार्केट क्लोज भनेको छ अहिले चाहिँ 3 बजे पछाडिको हो। यतिखेर चाहिँ 3:30 बजेको छ, मार्केट क्लोज भइसकेको छ। र त्यसपछि यतापट्टि हरियो साइन देखाएको छ माथि, यसको मतलब चाहिँ आज बजार बढेर चाहिँ बन्द भएको छ भन्ने हो। त्यसै राइट साइडमा हेर्ने हो भने हरियोमा चाहिँ नेप्से इन्डेक्स भनेको छ। आजको नेप्से इन्डेक्स भनेको चाहिँ यसमा चाहिँ 3,089.97 देखाएको छ, तर यसमा चाहिँ अपडेट हुन बाँकी भएको छ। र चाहिँ आजको अपडेट भन्नुपर्दा 3,094.05 मा चाहिँ क्लोज भएको छ। र तल डिफ्रेन्स भनेको चाहिँ यो 13 भनेर चाहिँ देखाइएको छ। 13 होइन कि अब यसमा चाहिँ अलिकति डिफ्रेन्स बढ्न जाने देखिन्छ। 13 अङ्कले होइन कि 17 करिब 18 अङ्कले चाहिँ बढेको छ आज। त्यस पछाडि अब तल जाने हो भने एसिएल बिएसएल भनेको चाहिँ आरम्भ चौतारी लघु वित्तको। त्यस पछाडि आजको प्राइस भनेको 1,639 रहेछ र मेरो चाहिँ बाइङ प्राइस भनेको छ 1,020 र सेयर भनेको 50। त्यसपछि प्रफिट भनेको चाहिँ 30,728 रहेछ। फेरि तल जाने हो भने आरम्भ चौतारीको चाहिँ 1,639 आजको प्राइस हो। त्यसो मैले अर्को प्राइस भनेको चाहिँ 1,133 मा किनेको रहेछ 200 किता र प्रफिट भनेको चाहिँ 1,03,002 भएको रहेछ। त्यस पछाडि चाहिँ डिफ्रेन्स भनेको छ -11.1 भनेको चाहिँ आज 11.1 रुपियाँले चाहिँ घटेको रहेछ। र त्यस पछाडि यतापट्टि आउने हो भने 1,22,932 रुपियाँ देखाएको छ। यो भनेको चाहिँ मेरो आजसम्मको प्रफिट सबै कुरा कटाएर यति प्रफिट भएको छ भन्ने हो। त्यस पछाडि तल नेट वर्थ भनेको छ 4,01,650 भनेको चाहिँ मेरो जम्मी यो कम्पनीकोमा चाहिँ मेरो चाहिँ अब भनौँ न सेयरको प्राइस भनेको चाहिँ 4,01,650 रहेछ। त्यसरी तल निफ्राको नि हेर्न सक्नुहुन्छ। निफ्राको चाहिँ अब प्राइमरी भयो होइन। निफ्रा चाहिँ आजको मूल्य भनेको चाहिँ 448 रुपियाँ र चाहिँ बाइङ प्राइस 100 रुपियाँ र चाहिँ यसको चाहिँ टोटल सेयर भनेको चाहिँ 50 र चाहिँ जम्मी कति हुँदो रहेछ भने 17,400 हुँदो रहेछ। डिफ्रेन्स 3.2 आज 3 रुपियाँ 20 पैसाले घटेको छ र चाहिँ यसको चाहिँ अहिलेसम्मको चाहिँ टोटल प्रफिट भनेको सबै कटाएर 16,417 र नेटवर्थ भनेको चाहिँ मेरो जम्मी चाहिँ यसको चाहिँ भ्यालु चाहिँ 21,417 हुन आउँछ भन्ने हो। त्यस्तै तल सानिमामा छ। सानिमाको चाहिँ आजको प्राइस भनेको चाहिँ 521 रुपियाँ 9 पैसा 90 पैसा रहेको छ भने अब यसको बाइङ प्राइस 0 छ। यसमा चाहिँ बोनस चाहिँ 0 रुपियाँ भयो प्राइस चाहिँ। त्यस पछाडि चाहिँ
10 किता बोनस आएको रहेछ। त्यसपछि यसको अहिलेसम्मको चाहिँ टोटल प्राइस भनेको चाहिँ 5,219 रुपियाँ हुन आउँदो रहेछ र तलपट्टि डिफरेन्स भनेको छ -3 रुपियाँ घटेको छ। अनि त्यसपछि 10 किता भइहाल्यो। त्यसपछि नेट नाफा भनेको चाहिँ मलाई 4,913 छ। यसरी चाहिँ तपाईँले चाहिँ मेरो स्टकमा चाहिँ तपाईँले चाहिँ पोर्टफोलियो बनाउन सक्नुहुन्छ। त्यसपछि यसको चाहिँ पोर्टफोलियोको चाहिँ अलिकति थप हेर्ने हो भने चाहिँ यहाँ चाहिँ यहाँनिर पछाडि चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँ मुनिपट्टि यहाँ चाहिँ अब हेर्ने हो भने चाहिँ यो चाहिँ कुन कुन सेक्टरको कति छ भन्ने चाहिँ उयो भयो। अनि यो पहेँलो लाइन चाहिँ माइक्रो फाइनेन्सको, यसले चाहिँ धेरै जस्तो एरिया ओगटेको छ। तलपट्टि इन्डेक्स पनि देखाइएको छ। पहेँलो लाइन माइक्रो फाइनेन्सको भयो। त्यस पछाडि अर्को रातो भनेको चाहिँ अदर्समा भनेको चाहिँ निफ्रा अदर्समा पर्छ र यो चाहिँ रातो लाइन भयो। यसरी चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ पोर्टफोलियो बनाउन सक्नुहुन्छ। र यो मेरो स्टकमा चाहिँ अरू मेरो स्टकमा चाहिँ अरू फिचर हेर्नुहुन्छ भने यसमा चाहिँ लाइभ नेप्से भनेको छ, मैले अहिलेसम्म युज गरेको छैन। टर्नओभर चाहिँ कति किनबेच भयो लगायतका थुप्रै कुराहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ अब आजको तेस्रो पार्ट हो र चाहिँ मैले मेरो चाहिँ पोर्टफोलियो बनाउने एपहरू अथवा चाहिँ पोर्टफोलियो बनाउने माध्यमहरूमा चाहिँ सबैभन्दा चाहिँ मैले बढी रुचाएको यो पनि हो र यो तेस्रो पार्ट रह्यो। त्यस पछाडि अब अरू पार्टहरू पनि म बनाउँदै जान्छु र तपाईँलाई चाहिँ कुन चाहिँ पार्टहरू चाहिँ सजिलो लाग्यो, राम्रो लाग्यो कृपया कमेन्ट गर्नुहोला र त्यो तपाईँको चाहिँ केही जिज्ञासा छ भने त्यो पनि छोड्नुहोला। मैले चाहिँ सकेको चाहिँ उत्तर दिने प्रयास गर्नेछु। र अन्तमा चाहिँ एउटा अनुरोध पनि, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यी र यस्तै महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले चाहिँ आगामी दिनमा पाउन सक्नुहुनेछ। र तपाईँलाई चाहिँ यो भिडियो चाहिँ अरूलाई पनि काम लाग्न सक्छ भन्ने लाग्छ भने तपाईँले चाहिँ तपाईँको नेटवर्कमा सेयर गरिदिनु होला ताकि अरूलाई पनि सहयोग पुग्नेछ। र यति भन्दै तपाईँले चाहिँ आज जुन भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।